Woi woi. Kyo. Ki gare bhai maile amoi yaar. Okay everyone. Aba aaja chai hami eta chobhar dada jani kura bhayo cha. Puja chai aaja eta jaula khel aako ra cha ke. Usko kaam pare ra ani tya bada chai hami aba chobhar tira jani kura bhayeko cha. अब चोभारतिर गइसकेपछि अब सानो एउटा मोमेन्टम लिएर फर्किन्छौँ त्यही हो अब आजको सर्ट राइड यता छिनु पूजाको चाहिँ उता दिदी यसलाई फेरि क्लिप लाउनै बिर्सेछु मैले यस्तै हुन्छ क्या अहिले फेरि ट्राफिकले समय दिन्छ भरे ट्राफिक दाइले नै हात दिइसकेछ ओ ओ ओ के हो यो ट्रक हतार छ बे फेरि कसको तेल हाल्नु पऱ्यो यहाँ तपाईँ केलाई रोके लागौँ न त कसले देखेको छैन बाटो Kyo kyo के भयो के चाहिँ के चाहिँ ए हो माटो पनि यार त्यो मुन्नाले यार बनाइदिएको घडी यार यो मिटरको बक्सको सुइरो बिगारिदियो अब फेरि बत्ती बल्दैन भन्छ घडी अगाडिको बत्ती निभाइदिन्छ के खालको हो नम्बर सब यार अब यो मुन्नालाई नफर्काइ भएन भन के भयो अब को फेरि को को भेट्नु लाग्यो होइन को कसलाई कुरा अरे कसलाई कुरा को केटी खोइ को ऊ चाहिँ को हो नि बाइक साइक चढेर हिँड्दा हो केटीहरू है हामी स्कुटर चलाउँदा त कस्तो लाजै मर्दो है अब कुन बाइक हो त्यो क्रस कि होइन आरएस क्रस त्यस जस्तै लाग्यो कि नि त त्यही भएर उसको नाम चाहिँ के नि ल यसको गाइज अब हामीसँग चाहिँ अर्को खतरा राइडर छ है लेडी राइडर पूजा त राइडर भइहाल्यो अब अर्को डेन्जर राइडर अब म उसलाई क्याच गर्छु है गाइज थाहा पनि छैन होला क्या हामीहरू सँगै होला भनेर
Sajan, I'm missing the Agasan. It happens in Allah. Huh? And Pujali 1% dog at any. Pujali 1% dog at any. What's the order like the guy? Couldn't buy a little RS. Hey, Lord, it's a. Wait, wait. Yeah, yeah. Hey. Dude, what is for you, man? This is our old dog. That's all I got. That. Oh? That. So, I'm going to get a little bit of action. I'm going to get a little Sidelight balance and all key one. Bunk. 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 Checking was other way, other. Bag of the road. I'm going to go to the house. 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 I'm going to go to अब हामी यता अंकलहरु बसेको रहेछ अब यसो अंकलहरुले फेरि अहिले चिठा काट्दिन्छ नि त त्यही भएर अर्को बाटोबाट हामी जान लाग्यो अब कुन बाटो थाहा छैन अब हेरौं कस्तो भिड के यहाँ त ल फाइनली हामी चाहिँ यता चोबा डाडा आइ पुगेछौं है कहाँ गयो You're a part of the area. Kundin got one to Savian. Mila lies at the day, Ada. A key never said.